पूर्व मन्त्री श्री शमशेर राणा हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी हुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब अघिल्लो पटक कुराकानी गर्दाखेरि नेपालको राजनीति ओह्रालो लागेको गाडीको ब्रेक फेल भएर भिरतिर गएको जस्तो अवस्था छ भन्नुहुन्थ्यो तपाईँले। हजुर, अहिले सुधारियो कि भिरबाट जाकिँदै छ अझै तलतिर? सुधारिया देखिनु भएको छ कि बिग्रिया देखिनु भएको छ? तपाईँ पत्रकार, म पनि पत्रकार होइन। यो झरिरहेछ। उहाँहरूले थाम्न सक्नुहुन्न। यो अहिलेका ठेकेदारहरू, अहिलेका नयाँ राजाहरूले थाम्न सक्नुहुन्न। उहाँहरूको हातमा छैन डाडु पनि, त्यसैले झरिरहेछ। त्यसैमा मलाई के भन्ने, ग्लानी भन्ने कि दुःख भन्ने कि आफ्नो देश, तपाईँ हाम्रो देश भने अहिले पनि अवस्था ब्रेक फेल भएको गाडीकै जस्तो हो नेपालको अवस्था अहिले। अब के हुन्छ तपाईँले आजको भोलि तपाईँलाई थाहा छ र? के चिजले चाहिँ तपाईँलाई त्यस्तो लाग्छ भने नि अहिले त अब हेर्नुहोस् न, यो सङ्गठनको राजनीति रे होइन, सङ्गठनको स्वतन्त्रता हामीलाई चाहिए त्यही होइन, सङ्गठनको स्वतन्त्रता है। सङ्गठनको स्वतन्त्रताले नेपालको संविधान र कानुन 62-63मा उल्लङ्घन गर्यो। हाम्रो राजनैतिक क्षेत्रले या नेताहरूले यो संविधान हाम्रो अनुकूल भएन, त्यसैले यो च्यात्छौँ, अब हाम्रो अनुकूलको संविधान बनाउँछौँ भने हो उहाँले है। त्यो भने के त भन्दा उहाँहरू नयाँ राजा भयो, उहाँहरू संविधानभन्दा माथि भयो। उहाँहरूले नै बनाएको संविधानले कहाँ पुर्याइरहेछ देशलाई? हेर्नुहोस् न। अब धेरै विश्लेषण हेर्छु म तपाईँहरूको युट्युबमा, धेरै चाहिँ नि विश्लेषकहरूले लेखा देख्छु होइन। केपी ओलीले यसो गर्छ, प्रचण्डले यसो गर्छ, माधव नेपाल, झलनाथले यसो गर्छन्, देउबाले यसो गर्छ। उहाँहरूको हातमा छ र राजनीति? कसको हातमा छ त अहिले नेपालको राजनीति? नेपाली नेताहरूको हातमा छैन, पक्का हो। उहाँहरू माध्यम मात्रै, उहाँहरू माध्यम मात्रै। कसको हातमा छ त? कसरी चल्छ नेपालको राजनीति? कसरी चल्छ त? ल भन्नु त। अब नेपालको राजनीति एउटा सर्वोच्चले घुमाइदिन्छ अर्कोतिर, निर्वाचन आयोगले अर्कोतिर घुमाइदिन्छ। यस्तो पनि राजनीति हो? के निमित्त पात्रहरू मात्रै हुन् नेपालका नेताहरू? जसले भन्छन् ओलीले यसो गर्छ, प्रचण्डले यसो गर्छ, देउवाले यसो गर्छ, बाबुरामले यसो गर्छ भन्ने एउटा के भने विश्लेषणहरू चाहिँ सत्ता स्वार्थसँग उहाँहरूले यो जुन मौजुदा वास्तविकता हो उहाँहरूको हातमा नभएको राजनीति, त्योसँग मिलजुल कसरी गर्ने हो, कसरी म सत्तामा पुग्ने हो, उहाँहरूको राजनीति त्यसैमा सीमित। तपाईँहरूले एउटा यसो विचार गर्नुहोस् न, देशको प्रधानमन्त्री आफू असुरक्षित छ भन्छन्, त्यसै त भने होइन होला। कहिले म कुर्सी नै भाँचिदिन्छु भन्छ, कहिले मलाई चाहिँ नि भारतले हटाउन खोज्यो भन्छ देशको प्रधानमन्त्रीले होइन। अनि तपाईँहरूको विश्लेषणमा ल झलनाथ गएर इन्डिया, बाबुराम इन्डियाले गएर, फलानोले इन्डिया, त्यहाँ के मन्त्रणा गरेछ तिनले भन्ने छन् र? विदेशीको स्वार्थ के हो नेपालमा, त्यसको केलाउनुहोस् होइन। उहाँहरूको सत्ता स्वार्थ, त्यसले उहाँहरूले भनेको व्यवस्थालाई कहाँ पुर्यायो त? त्यसरी केलाउनुहोस् होइन। अनि देश कहाँ गयो? देशको स्वार्थ कहाँ गयो? देशको है, दलको होइन, नेताको होइन, देशको स्वार्थ पनि अहिले त दल जस्तो भइसक्यो। ए बाबा, यो त हुने कुरा। फेरि हामीले त्यही त तपाईँहरूलाई म भन्छु नि, आज हुने कुरा पहिला के भएको थियो भने हामी त पुरानो देश हो, पहिला के भएको थियो त्यसरी हेर्ने हो नि त। अब हुने कुरा के? अहिले नेपालमा जे जस्ता राजनीतिक परिघटनाहरू विकास भइरहेका छन्, पछिल्लो समयकै कुरा गर्ने हो भने संसद विघटनदेखि एमाले माओवादीको पुनर्स्थापनासम्मको कुराकानी गर्दा यो पनि आन्तरिक कारणले भएको होइन भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ होइन त? म होइन, आन्तरिक कारण भने एउटा छ, नेताको सत्ता स्वार्थ। तर इन्जिनियर गर्ने त उहाँहरूको हातमा छैन होइन। इन्जिनियर अरू नै हो होइन त? इन्जिनियरै उहाँहरूको होइन, एक्टर मात्रै हुनुहुन्न होइन त? डाइरेक्टर अर्कै छ, डाइरेक्टर त्यो पटकथा लेखक अर्कै छ होइन? हिजोसम्म त अर्कै छ भने मिल्थ्यो।
अब चाहिँ के अर्कै छन् भन्नुहोस् न, अरू नै छन्। छन्मा पुग्यो अहिले होइन। यो विगत चाहिँ नि 62-63 पछि छन् भने हुन्छ। इन्डियाले लेखा, इन्डियनहरूले लेखा हेर्नुहोस् कि कहिले फेरि अर्को चाहिँ नि खिलराज रेग्मी चाहियो भनेको छ कसैले, कसैले के भनेको छ, कसैले आर्मी भनेको छ, कसैले के भनेको छ। यो उहाँहरू हो नि त, प्रिन्सिपल एक्ट्रेस त उहाँहरू हो। अनि उहाँहरूलाई परिमार्जित गराउने चाहिँ नि संविधान हो, देशको कानुन हो। नौसिङ भन्छ नि कानुनको होइन, कतिवटा सिङ कतिवटा सिङ, यो पर्म्युटेसन्सहरू कतिवटा सम्भावना कतिवटा सम्भावना, अनि त्यसलाई राजनीति सम्भावनाको खेल। अहिले राजनीति चाहिँ दलहरूको विवेक या दलहरूको नियन्त्रणभन्दा बाहिर गएर सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा अनि राजनीति गाइडेड भएर अगाडि बढ्नुपर्ने अवस्था छ। यो कानुनी राजमा यो स्वाभाविकै हो कि अथवा दलहरूको असफलताले चाहिँ? स्वाभाविक पनि हुन्छ कतिपय प्रजातन्त्रमा, तर ब्याक टु ब्याक सर्वोच्च अदालतले के फैसला गर्छ त्यसले चाहिँ आम रूपमा राजनीति नै उथलपुथल हुने जुन अवस्था आयो, यसलाई पनि स्वाभाविकै मान्न सकिन्छ होइन? यसो हो, संविधानमा सबै कुरा लेखा हुँदैन होइन, त्यसको व्याख्याकारको रूपमा अन्ततोगत्वा जुडिसियरी हुन्छ। अन्ततोगत्वा कानुन यसमा यो भने होला है, यो भने हो है भनेर जुडिसियरी भन्छ होइन। आफूले चाहिँ नि व्याख्या गर्न नसकेका खण्ड जुरिस्टोक्रेसी भन्न थालेर पो भने त होइन। यसो हो, अब आफूले नगर्ने दलहरूले विवेक गुमाए, दलहरूको नियन्त्रणभन्दा राजनीति बाहिर गयो भने त्यहाँ चाहिँ जुरिस्टोक्रेसी सुरुवात हुन्छ भन्न थाले क्या मान्छेहरूले अहिले, कि त्यसरी भन्न मिल्दैन? त्यसरी भन्न किन मिल्दैन भने एक्टर्स त उहाँहरू नै हो, नेताहरू त उहाँहरू नै हो। प्रधानमन्त्री खड्गप्रसाद ओलीले मैले काम गर्न पाइनँ, म त्यसैले यो संसद भङ्ग गर्छु, चुनावमा जाऊँ भने हो होइन। काम गर्न पाइनँ प्रधानमन्त्रीले भन्दाखेरि त्यो त गहिरो कुरा, गहन कुरा। किनमा म चाहिँ यसरी हेर्छु, किन काम गर्न पाइनँ? भागभण्डा मिलेन, त्यही भने होइन। उहाँले कामै गर्न दिएन, हरेक चिजमा भाग भनिरहेछन् प्रधानमन्त्रीले। यो संविधान भागभण्डाको संविधान हो, त्यसैले काम गर्न सकिँदैन भन्ने उहाँहरूले संविधान बनाउँदा त्यही बेलामा भन्नुपर्ने। सधैँ प्रतिस्पर्धा पनि प्रधानमन्त्रीले मैले काम गर्न पाइनँ, काम गर्न दिएनन् भन्ने कुरालाई तपाईँले गहिरो रूपमा हेर्नु भएको छ नि त। भनेको त्यहाँ भागभण्डा थियो, भागभण्डाले काम गर्न दिएन, प्रधानमन्त्री एउटाले चाहँदा काम गर्न सक्दो रहन्छ होइन। प्रजातन्त्र हो, प्रतिस्पर्धा हो, शान्तिपूर्ण प्रतिस्पर्धा हो प्रजातन्त्र, बुझ्नु भएन? प्रतिस्पर्धामा भागभण्डाको काम कहाँ भयो भने त्यो अस्ति त्यो संविधान सभा किन भयो? भागभण्डा पनि शान्तिपूर्ण रूपमै भएको छ नि त। शान्तिपूर्ण रूपमा भागभण्डा अस्ति संविधान सभामा भयो। तत्पश्चातको चाहिँ नि जे जति चाहिँ नि 10 वर्ष लाग्यो होइन निर्वाचित सरकार पाउन, त्यसपछि काम गर्न पाइन भने निर्वाचित प्रधानमन्त्रीले, त्यो त त्यही बेलामा संविधान बनाउने बेलामा विचार गर्नुपर्ने नि। त्यो संविधान किन बनाइयो त भन्दाखेरि राजाले भागभण्डाको आधारमा राजनीति गर्न दिएन। त्यो राजनीति गर्न किन दिएन? चुनावमा चाहिँ नि देउबाले चाहिँ नि चुनाव मै गर्छु, चुनाव गर्न सकिनँ, मलाई नै प्रधानमन्त्री बना भने बापत भयो होइन त यो सबै। राजाले हात लम्कायो, राजाले के गर्ने? त्यो राष्ट्र एकताको प्रतीक र संविधानको संरक्षकले ए भाइ तिमीहरू झगडा गर्यौ, मलाई सहयोग गर, म गरिदिन्छु चुनाव भन्दाखेरि दिल्ली पुग्यो होइन। अनि दिल्ली पुगेर
भागबण्डाको संविधान 10 वर्ष लगाएर गरे होइन त? वास्तविकता यही होइन? अब भागबण्डालाई झगडा नगर्न त एउटै पार्टीको चाहिँ नि संसद हुनु पर्यो। एउटै पार्टीको थियो त अस्ति, एउटा पार्टी मेजोरिटी थियो, एउटा पार्टी मेजोरिटी थियो, एउटै पार्टीको सरकार थियो। सुन्नुहोस् न, त्यो सरकार भनेको के भने बम्पर मेजोरिटीको सरकार थियो। देउबाले मैले मेरो भाग पाइनँ त भनेको थिएन नि, होइन? ऊ त गएको थियो नि त। भागबण्डाको झगडा त एउटै पार्टीको सिङ्गल मेजोरिटीको सरकार संसद हुँदा पनि त हुँदो रहेछ नि त, होइन? नेकपा भन्ने पार्टी त एउटा सिङ्गो थियो नि त माओवादी मिसाउँदाखेरि। अहिले तपाईँले के चाहिँ नि कुन अध्यायमा हुनुहुन्छ भने त्यो भागबण्डा शेरबहादुर देउवाले मेरो भागबण्डा पाएन भनेर ऊ चाहिँ यो संवैधानिक आयोगको चाहिँ नि मिटिङहरूमा नगए पनि होइन नि। कहाँबाट चाहिँ नि भयो त यो प्रतिस्पर्धा? आफ्नै पार्टीभित्रबाट, आफ्नै पार्टीको भागभन्डा मिलेन भनेर। त्यसैले यो संविधानलाई हामीले संविधान भन्नु नै कुन चाहिँ प्रिन्सिपल, कुन चाहिँ डेमोक्रेटिक प्रिन्सिपलको संविधान भन्ने अब कस्तो अब अहिले पनि चलिरहेछ नि, यस्तो यो हुँदैन, यो संसदीय व्यवस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपति यसले मात्रै गर्छ, नत्र भए यो हुँदैन। व्यवहार यस्तो छ, संविधान नाग्ने व्यवहार छ, त्यो पनि काम लाग्छ। उहाँहरूलाई कसले सुधार्ने? अनि भोटमा जसको बढी राम्रो सङ्गठन हुन्छ त्यसैले पेल्छ नि चुनाव। त्यसैले अहिलेको अब तपाईँले निचोडमा भन्ने अहिलेको राजनीति कतातिर गइरहेछ भने चुनाव कि यो 2 वर्ष लम्बाम यति दुईटामा भार होइन त। अब चुनाव हो भने को त्यो चुनावी सरकारमा बस्ने, त्यसैमा झगडा हुन्छ जुन भइरहेछ होइन। लम्बाम भने को बसेर चाहिँ नि त्यहाँ 2 वर्षपछि को बसेर चुनाव गराउने, त्यसैमा चाहिँ त्यहाँतिर छैन। हजुर, जे जसो भए पनि चुनावी सरकार कसले गर्ने, चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने र अब 2 वर्षको राजनीति अगाडि बढ्ने भयो नि त। यो विगत वर्षहरूदेखि हाम्रो प्रजातन्त्रमा चुनाव आउने बेलामा को चाहिँ प्रधानमन्त्री बन्ने, कसको कसको सरकार हुने, सत्ता कसको हुने, अनि त्यसैको आधारमा राजनीति हुन्छ। अहिले के हुन्छ अब भने चाहिँ नि 2 वर्ष भए पनि यहाँ अहिले भए पनि चुनावमा जाने हो। अब चुनावको सरकारमा को बस्ने भन्ने त्यसैमा राजनीति हुन्छ। अनि देश गहन पक्ष यहाँ हो नि त। देश किन आउने? उनीहरू देशको सेवा गर्न आउने हो नि त। चुनाव गर्न पाइन भनेर होइन, चुनाव लड्न पाएन भनेर होइन, चुनाव लडेर देशको सेवा गर्ने हो। त्यो पो हो त प्रजातन्त्र। अब चुनाव लड्ने ठाउँमा म हुनुपर्छ भनेर किन झगडा गर्छन् त? त्यसले हाम्रो चुनावको नतिजा डिटर्मिन गर्छ। स्वतन्त्र भयो त हाम्रो चुनावी सरकारको नेतृत्व गर्ने किन मारामार पर्छ त त्यसो भए? होइन, यदि निर्वाचनमा सबैलाई विश्वास छ, निर्वाचनको परिणामलाई सबैको विश्वास छ, त्यसको निष्पक्षतामा विश्वास छ भने त यो नहुनु पर्ने हो। अनि निर्वाचनको नेतृत्व कसले गर्ने भन्ने कुराले मारामार हुन्छ 2 वर्ष अगाडिदेखि सुरु। अब भएको खेल त्यही हो नि त। अब 2 वर्ष कहाँ भने अथवा अर्ली इलेक्सनका कुरा पनि छ, जेसुकै पनि हुनसक्छ। विगतदेखि नै त्यही, विगतदेखिको त्यही। अझ तपाईँ 15 सालको चुनावको कुरा गर्नुहोस्, 7 देखि 17 सालसम्म यो निर्वाचन के अरे यो संविधान सभाको चुनाव भने होइन। पछि चाहिँ नि राजा महेन्द्रले चाहिँ नि बुद्धिजीवी सम्मेलन यहाँ उहाँ गरेर चाहिँ नि ल है मै दिन्छु। ऊ आयो बेलायतबाट, आइभो जेनिङ्सलाई ल्याएर चुनाव के अरे संविधान बनाउँछु भन्दाखेरि पनि को हुने? चुनाव को हुने? टङ्कप्रसाद आचार्यलाई अक्षम भनेर निकालेको चुनावै गर्न नसकेर हो। अनि नेपाली कङ्ग्रेसको अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष बनाएर के अरे ऊ
नेपाली कङ्ग्रेसको महामन्त्री सुवर्ण शमशेरलाई अध्यक्ष बनाएर चुनाव भयो। त्यतिन्जेलसम्म को सत्तामा गएर चुनाव गराउनु। अब अहिले फेरि त्यो रोग छँदैछ, त्यो रोग छँदैछ। अब यहाँनिर अलिकति समसामयिकतामा हामी फर्किँदाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। हाम्रो लडाइँ एकदम जित्यौँ हामीले भनेर एउटा पक्षले लड्डु खाइदिइहाल्यो। 11 गतिको कुरा यो। 23 गतेसम्म त्यो लड्डु पच्या थियो कि थिएन? तिम्रो एमाले भयो, माओवादी भयो भने अर्को फैसला आयो। लड्डु नै नपच्ने स्थितिमा उहाँहरू पुग्नुभयो। हामी हार्यौँ, यो त अस्वीकार्य छ, हामीलाई भले असहमति छ भन्नुभयो, स्वीकार गर्छौँ तर असहमति छ हाम्रो, यस्तो भयो उस्तो हो भन्ने ठाउँमा पुग्यो। कसले बल्ट्याङ खायो यो राजनीतिमा अहिले? अहिलेसम्म केपी ओली जित्या भन्नु पर्यो। किन बल्ड्याङ फाउनेर उहाँले त अब हिजो चाहिँ नि के अरे चाहिँ नि उहाँको प्रतिस्पर्धीलाई त हटाइदिनु भयो पदबाट। त्यो पार्टी कि यो पार्टी कुन पार्टी छाडिदिनुहोस् न। यो मन्त्री परिषद फेरि पुनर्गठित माओवादी केन्द्र होइन, माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र त्यसलाई समर्थन गरेछ कि विरोध गरेछ ल भन्नुहोस्। यो त मन्त्री परिषद हो। हामीले विथड्र गरेका छौँ भने छ समर्थन केपी ओलीको प्रधानमन्त्री या नेकपा एमालेको सरकारबाट हामी विथड्र गरेका छौँ भने छ। समर्थन फिर्ता लिएको छैन। अहिले तपाईँ र हामी कुराकानी गर्ने बेलासम्म समर्थन फिर्ता लिएको छैन। तर उसले माओवादी केन्द्रबाट म त लड्न जान्छु भने छ। मन्त्री बनेकाहरूलाई स्पष्टीकरण सोध्ने, फिर्ता बोलाउने भन्ने कुरा गरेछ। उनीहरूले तेरो पार्टी नै छोडिदिन्छु भनिसके। अब त्यसको पनि औचित्य छैन। त्यही त, त्यसैले यो पद त्याग्न तयार, केपी ओलीलाई छोड्दैनौ भन्ने ठाउँमा आयो नि त माओवादीका मन्त्रीहरू। के हो यो? त कस्मेटिक एकदम भइरहेछ नि त, जादु जस्तो हो। ठिक शब्द कस्मेटिक, त्यो भने हो तपाईँले हो। यो कस्मेटिक डिफ्रेन्सेस हो, मलम पाउडरको डिफ्रेन्स। यो झगडा देशबारे जुन थुप्रिँदै गएको समस्याबाट डाइभर्ट गर्ने हो एउटा। यो झगडा दि आन्सर टु डेमोक्रेसी इज मोर डेमोक्रेसी, चुनाव त्यतातिर लग्ने हो। ए देश चल्या छैन भाइ, 10 वर्ष भयो, 10 त के अझ त्योभन्दा अगाडिको चाहिँ नि 20 वर्षदेखि चाहिँ नि हाम्रो देश ओह्रालो लागिरहेछ, अहिले त अब खस्यो भनेर भनिरहेको कारण यो झगडालाई डाइभर्ट कहिले डाइभर्सन समकालीन नेपाली राजनीतिमा चाहिँ केपी ओली बलियो बन्दै गएको देखिन्छ अहिले कि के हो त? त्यो अहिले नै हामी निष्कर्ष अहिले हेर्दाखेरि जस्तो सुन्नु न, सर्वोच्चले पुनर्स्थापना गरिसके पछाडि त केपी ओली सिद्धियो। किनभने ठुलो तबका चाहिँ एमाले भित्रको पनि प्रचण्डले लिएर हिँडेको थियो नि त होइन। आधिकारिकता पनि हाम्रो हुनुपर्छ, बहुमत हाम्रो छ, सूर्य चिन्ह हाम्रो छ। केपी ओलीलाई साधारण सदस्यबाट पनि निकाल्ने, उनी अब यो पार्टीमा बस्न लायक छैन भने भन्न सकिन्छ। केपी ओली सरकारमा छन्, सरकारसँग देशको डाडुपन्य हातमा छ, त्यो हिसाबले बलियो भन्नुहुन्छ भने बाँकी संसद छैन भन्न मिल्यो। यदि पूर्व एमाले र पूर्व माओवादीलाई नबिउत्याइदिएको सर्वोच्चले 23 गते भने त केपी ओलीको हालत त खराब हुनेवाला थियो नि त। त्यसैले खराब, उहाँ माथि नै पुग्नुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि केपी ओली माथि पनि आधार थियो, पुग्नुहुन्थ्यो। त्यो उहाँले त आफै भन्दै हुनुहुन्छ ठिकै छ, सरकारले चाहिँ मलाई वापस लग्यो, हामीले मानेमा, फेरि चाहिँ नि के अरे चाहिँ नि चुनाव उन्मुख हुन्छ, फेरि चाहिँ नि विघटन कामै गर्न नदिएपछि त विघटन उन्मुखै भइगयो नि त। केपी ओलीले यहाँबाट बलियो पायो भनेर, बल भने कसरी? बल भने संसदमा उहाँ बलियो छ, केही ठेगान छ? अनि कसरी बलियो? तै पनि त हिजो आफैलाई निकालेर हिँडेका मान्छेहरू चाहिँ प्रभु तपाईँ नै हो, मेरो अध्यक्ष, संसदीय दलको नेता पनि तपाईँ, एमाले हामी यसो उसो भन्न आइपुग्यो नि त। माधव नेपालहरू त केपी ओलीलाई साधारण सदस्यबाट निष्कासन गरेको निर्णयमा हस्ताक्षर गर्ने मान्छे, अध्यक्षको नेम प्लेट टाँसेको छ। यहाँ वरिष्ठ नेतामा भिरबाट गुल्टे जस्तो चाहिँ माधव नेपाल भयो नि त अहिले।
अहिले माधव नेपालजीहरू डिफेन्सिभमा हुँदैमा उहाँहरू चाहिँ नि बलियो छैन भनेर म निष्कर्षमा पुग्दिनँ। उहाँहरू बलियो छैन भन्नलाई चाहिँ उहाँको देशभरिको राजनैतिक उपस्थिति र सङ्गठन के हो? संसदमा उहाँ कमजोर, उहाँको स्ट्र्याटेजी फेल खायो। होइन, पार्टीभित्रको अङ्कगणितमा पनि उहाँ कमजोर हुनुहुन्छ होला। तर खालि एउटा मान्छेको शङ्का चाहिँ जसरी मनमुटु माया सबै प्रचण्डसँग छ नि त उहाँहरूको मन त पेरिस डाँडामा, साँच्चीकै इमान्दारितापूर्वक एमालेमा फर्किए होला कि या आफ्नो पद जोगाउनको लागि मात्र आए होला कि किन आए होला? हिजो त मुख छाडेर गएका मान्छेहरू भन्छन् क्या मान्छेहरू। आफूलाई के भनेर चाहिँ नि प्रस्तुत गर्नुभयो सार्वजनिक जीवनमा भने केपी ओलीको सरकारसँग हामी छैनौँ, केपी ओलीसँग हामी छैनौँ, राजीनामा दिनुहोस्, पार्टीबाट राजीनामा दिनुहोस्। अब सबैको आँखा चुनावतिर, डिजाइन चाहिँ के भन्दाखेरि यो चुनावतिर, यो सबै अहिलेको जुन यो नाटक के को लागि? चुनाव, यसै संविधान अन्तर्गतको चुनाव। यो संविधान काम गरेन बाबा, काम गर्दैन भनेर अहिले कसैले भन्दैनन्। किन भन्दैन? यो संविधान अन्तर्गतको चुनावले, अर्को चुनावले पनि यस्तै हो, यस्तै हो। ल केपी ओलीले 2 तिहाई मेजोरिटी ल्याए अरे, अर्को माधव नेपाल जन्मिन्छ त्यहाँभित्र? जन्मिन्छन् कि जन्माइन्छन् कि? यो संविधान काम लाग्दैन, यो मान्नुहोस्। अब यसको जरा तान्दै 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 जाँदा फेरि चाहिँ नि महेन्द्रको कुरा आउँछ। दलीय राजनीति यस्तै हो है भनेर महेन्द्रले उहाँ 17 सालमा भने। बिपीले अर्को त्यान्द्रो समाते, सङ्गठनको राजनीति त अहिलेपछि त 47सम्म पुग्नुहुन्थ्यो, फेरि अब यस्तो कुराले तपाईँ 17मै पुगिसक्नु होइन भयो। त्यही त मेरो भने। त्यसैले 47मा जाऊँ, त्यहाँबाट जुन गल्ती गरे, गल्ती के राजनीतिको कारणले दिल्ली सम्झौताले 47ले पनि अब समाधान नदिने भयो नि। होइन, 47मा फरक के छ र भने राजा एउटा हुने हो, त्यो पनि संवैधानिक राजा हो। होइन, बहुदलीय प्रजातन्त्र गर्ने त यिनै हुन् नि त, त्यहाँ केपी ओली हुने हुन्, शेरबहादुर देउवा हुने हुन्, प्रचण्डै हुने हुन्। हो, तर 47 पनि त फेल खा हो। त्यसपछि 17मा जाउँ त? त्यो भन्न पाइन्न। संवैधानिकता कहाँसम्म थियो? 47सम्म थियो। 62-63ले रुल्स अफ द गेम चेन्ज गरिदियो। फुटबल हेर्ने हो भने फेरि त्यहीँ जाने हो। रुल्स त्यही त। खालि यहाँ प्रश्न चाहिँ दलीय व्यवस्था नै फेल भएको हो भने त 47ले समाधान दिँदैन नि त। होइन, दलहरू त यिनै हुन् नि, मान्छे यिनै हुन् नि, आउने मान्छे यिनै हुन्, प्रवृत्ति यिनै हो, शासन गर्ने त दलले नै हो नि। 47 त मैले भनेको त। अब 47ले त्यहाँसम्म पुर्यायो होइन। 47ले के रेकगनाइज गर्यो भने त्यस्तो खालको दलीय व्यवहारले 62-63देखि यहाँसम्म पुर्याउँछ देश। त्यहाँ पुगेर फेरि चाहिँ नि पुनरावलोकन हुनु पर्यो। प्रचण्डले मुखै ठ्याक्कै नफोरे पनि फेरि हान्नुपर्छ जस्तो कुरा गर्न थालिसके। 47 संविधान पछि पनि 52 जन्मेकै हो। अब अहिले भित्तामा प्रचण्ड पुगे, फेरि हान्नुपर्छ भन्नलाई फरक त रहन्छ नि त। आखिर सत्ता शक्ति पावर गुमेपछि त सबै उनले जाने त त्यही हान्नलाई रहेछ क्यारे। त्यो कुरा त मुखले नभने पनि अब लगभग पक्क मुख खोल्न मात्रै त बाँकी छ प्रचण्डको अहिले। ठिकै छ नि, बोलोस् न। भएको यही हो। सङ्गठनको अधिकार 4 जना मिलेर हामी सङ्गठन गरौँ, देशको लागि यसो गरौँ भनेर चाहिँ नि तपाईँ हामीले भन्यौँ होइन, रोक्छ। तर हाम्रो त्यो अधिकारले औपचारिक मान्यता पाएपछि त्यो मान्यता पाए बापत समाजप्रति या संविधानप्रति कटिबद्ध त हुनु पर्यो। तपाईँले पनि गैर कानुनी काम गर्यो भने थुनिदिन्छ। खालि एउटा प्रश्न चाहिँ यहाँहरू अथवा जति पनि अरूहरू हुनुहुन्छ,
एउटा आग्रहबाट प्रेरित हुँदाखेरि त यहाँलाई लाग्छ कि 47 मा गएपछि समाधान हुन्छ होइन हैन एउटा आग्रह अलरेडी तपाईँ एउटा आग्रहबाट प्रेरित हुनुहुन्छ नि त तपाईँको पूर्वाग्रह 47 जाँदा सबै समाधान हुन्छ भने छैन मैले 47 मा टेक्दाखेरि समाधानको बाटोतिर लाग्छ यो 62-63 पश्चातको राजनीतिले विकृतितिर प्रश्रय दिन्छ यो आग्रह होइन यो मेरो आग्रह पूर्वाग्रह होइन यो अध्ययन हो तपाईँले भनेको 47 मा पनि दलीय व्यवस्था त छ नि होइन त सुन्नुहोस् न दलीय व्यवस्था छ दलहरूले नै चलाउने हो नि होइन बागडोर त दलहरूले नै राख्ने हो नि होइन त्यसमा पनि अनि त्यसपछि हामीले कहाँबाट ल्याउने मान्छे भने क्या कल्चर यही हो कल्चर टङ्ग टाउकोमा हान्ने एउटा राजा थियो सके नसके प्रयास त गरे फेल खुवाइदिए अब के गर्ने किन अब यो लौरो त उज्जिने बित्तिकै त्यो लौरो खोसेर बजायो नि मेरो त्यही त जनताले यो मलाई यो 62-63 पछिको यी सब नाटक यसले एउटा कुरा गरेको छ कि तपाईँ जस्तो युवा पत्रकारहरूले बुझ्न थाले होइन नत्र मैले राजा यो त राणा छँदैछ क्या रे यो राजा मन्त्री हुँदै हो क्या म त राजावादी यो हिसाबले किन भन्दाखेरि यो देश गयो भने एकजनाले लुज गर्छ ठाडो हिसाबले राज्य गयो भने त राजा हुँदैन होइन तपाईँ हामीलाई के फरक पर्छ तर तपाईँ हामी जो नेपाली भनेर बाँच्न खोजे स्वतन्त्र सार्वभौम सक्षम नेपाल बनाउन खोजेलाई फरक पर्छ किन त्यो बेलामा हाम्रो देश हुँदैन त्यतैतिर गइरहेछ अनि संसदीय व्यवस्थामा समस्या होला संसदीय व्यवस्थाभित्रका चिजहरूमा परिमार्जन गरेर पनि समाधान निक्लिन सकिएला भन्ने एउटा तर्क एउटा विचार त त्यो ढङ्गले पनि विश्लेषण हुन्छ नि हो संसदीय व्यवस्थामा समाधान छ किन त्यसमा राजादेखि लिएर सब रङको त्यहाँ छ 47 मा हो त्यहाँ गएर कुरा गर्ने हो पुगेर आएर यहाँ फेरि नयाँ कुरा गर्ने होइन यो कुनै एउटा जल्दो जाग्दो देश त्यसै खान्छ अरू देशले यस्तै गरी जाने हो नि त तपाईँले भन्छु नि 47 सालपछि भ्रष्टाचार भयो भनेर धेरै कुरा आयो नि त होइन कहिले आरएनसीमा भ्रष्टाचार कहिले चाहिँ नि यो कर्पोरेसन्सहरूमा भ्रष्टाचार सरकारमा धेरै कुरा आयो नि भ्रष्टाचारतिर चाहिँ नि जनताको ध्यान जान्छ होइन त्यो भ्रष्टाचार गरे बापत त्यो जुन संस्थालाई हान्यो नि त्यो त धेरै महँगो गरी त्यो देशलाई सेवा गराउनलाई बनाएको संस्थाहरू हो त्यो संस्थाहरू निष्क्रिय हुँदै जाँदा देशलाई त थप असर पर्यो नि त हाम्रो शोधनान्त स्थिति हेर्नुहोस् हाम्रो ऋणको चाहिँ नि अवस्था हेर्नुहोस् हाम्रो उत्पादन हेर्नुहोस् हाम्रो लगानीको स्थिति हेर्नुहोस् होइन देश त खस्दै थियो यो संवैधानिक हिसाबबाट त खस्यो अब कसले धान्ने उहाँहरूले धान्ने भनेको खचरलाई खसिसक्यो तल समाउने मान्छे छ कि छैन मात्र प्रश्न अहिले तल अब कहाँसम्म बजारिने हो कल्पना गर्नुहोस् कुनै देशलाई यो चाहिँ धान्ने हो भने त्यत्तिकै बलियो हिसाबबाट धान्नुपर्छ त्यसलाई पनि छेडेर जान्छ संसद हेर्नुहोस् सरकार हेर्नुहोस् सर्वोच्च हेर्नुहोस् तै अब त निर्वाचन आयोग पनि हेर्नुहोस् त्यो निर्वाचन आयोगले त्यस्तो निर्णय दिने हो त यो अहिले भीम रावलजीहरूले यो चाहिँ नि संविधानै नचिनेर चाहिँ नि यसरी संविधान उल्लङ्घन गर्यो केपी ओलीले राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ नि प्रधानमन्त्रीले पनि संविधान चिनेन छ अनि भीम रावलजीहरूले चिनेछ त कहाँ पुगाउनु भयो देश उहाँ आफू नभए भए नेपालको नाम पनि फेरिन्थ्यो होला नबोल्या भए
त्यो पार्टीको निर्णयले गरे कि उहाँले आफैले गरे? सोझो कुरा गरे कि अब यसमा म राजावादी ठिक हो नि त, म त राजावादी हो। त्यो सामन्तिक अवस्था हटेपछि यो झन् यो सबै भइरहेछ। भोलि त सामन्तीको लागि यो देश बाँच्ने भन्ने नेपालीहरू थुप्रो छैन। अर्को कहाँ पुगिरहेछ देश, अलिकति सम्हाल्नु पर्यो भनेर भने के। अब अहिले के भइरहेछ त तपाईँले यही सोधे हो क्या अरे। अहिले चुनावमुखी छ, अनि त्यो चुनावमुखी भएको हुनाले को चुनावको सरकारमा बस्ने त्यसको झगडामा छ। खालि एउटा चाहिँ यहाँले अब समग्र प्रवृत्तिको बारेमा कुराकानी गर्नुभएको छ। मैले चाहिँ पर्टिकुलर घटनामा पनि केन्द्रित गरेर कुराकानी गर्दा चाहिँ यो माधव नेपालको ग्याङ साँच्चै इमान्दार भएर एमालेमा फर्किया होला कि प्रचण्डको मन लिएर यहाँ आएको होला भन्ने धेरै मान्छेको मनमा छ क्या। यस्तो पनि आज जानुभयो भीम रावल माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा। आफ्नो देशप्रति इमान नराख्ने राजनीति अँगालेपछि को प्रति के अरे चाहिँ इमान्दार के सोध्नु भयो तपाईँले? माधव नेपाल प्रति इमान्दार, झलनाथ खनाल झलनाथ प्रति इमान्दार, सुभाष नेम्बङ प्रति इमान्दार। उहाँको सत्ता उन्मुख राजनीतिमा कहाँ पुग्ने सिद्धान्तको कुरा गर्नुहुन्छ होला भने सबै नेपाली एक हिसाबले कम्युनिस्ट हुन्छ। मुटु भए गरिब देश हो यो बिचरा, गरिब देश गरिबी के अरे धनीमा फाटो त हामी सबैले देखिरहेछौँ नि। सबै नेपाली कम्युनिस्ट हुन्छ, यस्तो फाटो नभए हुने भन्ने। जबसम्म गरिबी रहन्छ होइन, त्यो भएर पनि गरिबी राखिरहनु पर्यो क्या कम्युनिस्ट पार्टीलाई बचाइरहनलाई। अब अलिकति चाहिँ नि बयस भएर कुरा गऱ्यो भने त्यो गरिब र धनीको फाटो न्यारो कसरी गर्ने भने विकास शास्त्रले दिन्छ। पृथ्वीनारायण शाहलाई थाहा थियो कसरी गरिबलाई धनी कसरी बनाउने होइन, कसरी देश कसरी बलियो बनाउने। पृथ्वीनारायण शाहलाई थाहा भएको कुरा उहाँहरूलाई थाहा छैन। यी सबै अहिलेका नेताहरू आइए बिए जेलैमा भए पनि पास गरेका छन्। यिनलाई थाहा छैनन्, यिनले चोरेर मात्रै पढायो हो त पास भए त? सबैलाई थाहा छ। तर के गर्ने, अब स्कुलैको बेलादेखि ढुङ्गा हान्न सिकाए गुरुहरूले, छोड्नु त भएन नि त। कतिले ज्यान फालेर चाहिँ नि गोली थापेर पनि आए, छोड्नु पर्यो। त्यत्रो 14 वर्षसम्म चाहिँ नि जेल बिताए। त्यसको केही अर्थ त हुनु पर्यो उहाँहरूलाई। यो छोड्नेवाला छैन यो राजनीति, छोडाउनु पर्छ देशले। यो गलत गर्यो है तिमीहरूले भन्न सक्नु पर्यो। अब त्यो चाहिँ नि मेन स्ट्रिम भएन भन्दैमा बोल्न डराउनु पर्ने अवस्था छैन मलाई। ऊ यहीँ बाहिर माओवादीले चाहिँ नि भाषण गरेको छ होइन, यहीँभित्र बम हानेको छ होइन, डराउनु पर्ने अवस्था छैन। आफैले आफैलाई ढाट्या जस्तो हुन्छ। तपाईँहरू आउनुहुन्छ नआऊ भन्दिनँ अघि, घरभित्रै पनि बम हान्थ्यो, यहीँ हान्यो नि त। अब फेरि अवस्था के हो भने त्यो माओवादीले हान्यो भनेर भन्न म सक्दिनँ। राजावादी कसैले हान्यो कि दुश्मन बम चल्न थालेपछि त्यो बममा ट्रेडमार्क हुन्छ र? ल्याए माओवादीले, भित्र्याए यो राजनीति। अहिले तपाईँले परिवर्तन कम्तीमा यति बोल्न त पाइएको छ नि होइन। बम हाने मेरोमा, म डराउँदिनँ। अब आइज त बम हान्न भन्न सक्ने ठाउँसम्म त पुग्नु भयो नि तपाईँहरू। यो पनि त गणतन्त्रले दिएको अवसर होइन तपाईँहरूलाई। माओवादीले ल्याएको गणतन्त्रमा माओवादीलाई गाली गर्न पाउनु पनि त अवसर हो नि भने। माओवादीको बेलामा त बोल्न पाइने थिएन। माओवादीको बेलामा त भाटा कसिन्थ्यो होला होइन, गाउँघरका मान्छेहरू त्यसै मारिया छन्। माओवादीको बेलाले होइन यो। अहिले साधारण जनता तपाईँ सडकमा देखिरहनु भएको छ। म त भन्छु नि खल्तीबाट निस्किनु पर्यो, नेताको खल्तीबाट निस्किनु पर्यो, नेता सुध्रिनु पर्यो, जनता सडकमा आउनु पर्यो भन्ने कारण यो हो। यो सङ्गठनको राजनीति यो नेताले पुर्याउने ठाउँ यही नै हो। सत्ता, देश होइन सत्ता। यो देशै नरहे पनि उहाँहरू एक या अर्को किसिमले सत्तामा पुग्नुहुन्छ।
देश इन्डियालाई बुझाएर भए पनि यो प्रान्तको मुख्यमन्त्री चाहिँ छोड्नु हुँदैन भन्ने उहाँहरूलाई लाग्छ त्यसो भए। जसरी त्यही हो। भए पनि होइन माध्यम कुर्सी चाहिँ चाहियो। कुर्सी त देश रहोस् कि नरहोस् फेरि अर्को कुर्सी कुरा किन चाहियो कुर्सी सत्ताको स्वार्थ एग फर्स्ट र चिकन फर्स्ट जस्तै सत्तामा स्रोत छ स्रोतले कार्यकर्ता सञ्चालन गर्न सकिन्छ देख्नु भएन अस्ति सडकमा एक कम्युनिस्ट र अर्को कम्युनिस्ट बिचको कुरा होइन सडकमा होइन एउटा अर्को कुरा अवश्यम्भावी छ यही राजनीति रह्यो भने थप ऱ्याडिकलाइज हुन्छ उग्र बन्छ नेपाली राजनीति उग्रताका साथ चाहिँ नि गाली गर्नुभयो नि उहाँहरूले एक आपस आफ्ना कमरेडहरूलाई होइन एउटा याद आउँछ के तपाईँको सूर्यबहादुरजी उहाँ पनि धेरै उदारवादी पञ्च भन्थे नि है रेफरेन्डममा पञ्चायतलाई जिताउनु भयो गाली त गरे के अरे जङ्गल फडानी गरेर चाहिँ नि सूर्यबहादुरले चाहिँ नि पञ्चलाई त्यसका जिताए कहानी धेरै छन् बाहिर उतैबाट मान्छे ल्याएका थिए धेरै कुराहरू चाहिँ त्यता नजाउँ नै त्यता नजाउँ। नै सुन्नुहोस् न अब जनमत जिताएपछि त स्याबासी त पाउनु पर्यो होइन उहाँ प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री बनेपछि उहाँको विरोध आएपछि महाराज धिराजले राजीनामा देऊ यार होइन यो त सुधारिएको पञ्च म त फेस गर्छु भनेर भने उहाँले होइन अनि पहिलाचोटि भोटर नो कन्फिडेन्स त्यहाँ प्रयोग भयो पञ्चायतलाई होइन अनि 17 जना अब त्यहाँ हेर्नुहोस् तपाईँ त्यो 17 भाइ धेरै राजावादीहरू थिए उनीहरू सूर्यबहादुरको क्याबिनेटमा बस्या हुनाले आफ्नो लोयल्टी देखाए है बाहिर हामीहरू थियौँ पत्रकार कस्तो हुन्छ भनेर हेर्न गएकै भोटर नो कन्फिडेन्स होइन अनि उताबाट सूर्यबहादुरको मोटर आयो एक थरीले हा गरेर थपडी मार्न खोजे के होइन एकदम के गरे भनेर एकजनाले हकार्दाखेरि त्यो हाहा बन्द भयो त्यति शिष्ट थिए अस्तिको सडकको हेर्नुहोस् त केपी र विद्यालाई चाहिँ के भने कमरेडहरूले सडकमा यो उग्रता जति जति उग्र हुँदै गयो त्यति त्यति तिक्तता जन्मिन्छ नेपाली राजनीतिमा यो एउटा चाहिँ निश्चित छ उग्रता बढ्छ तिक्तता बढ्छ आपसी उहाँहरूको तिक्त अनि हामी जनता भनेको अहिले अब जो प्रधानमन्त्री भए पनि जुन पार्टी सकिए पनि प्रचण्ड सकिए नि माधव नेपाल सकिए पनि केपी ओली शक्तिशाली भए पनि हुने चाहिँ त्यही हो पात्र परिवर्तन होला प्रवृत्ति परिवर्तन हुँदैन ओह्रालो अझै लाग्दै जाने हो थाम्ने चिज डरो चाहियो होइन तपाईँले भन्नुभएको कुराको सार निष्कर्ष हो ओह्रालो त उहाँहरूले ओह्रालैतिर लगिरहनु भएको छ ओह्रालोकै भिरबाट खसिसक्यो हामी भन्छु म हिजोसम्म भन्थे ए ओह्रालो गइरहेछ है तरल छ है राजनीति भन्थे अहिले खसिरहेछ भिरबाट पनि तद्दिर लागिसक्यो खसिसक्यो अब देश रहने भने थाम्ने हो तलबाट हात बलियो चाहियो फेरि हात बलियो चाहियो हस् महत्त्वपूर्ण समयलाई धेरै धन्यवाद धन्यवाद